नमस्कार दर्शकवृन्द, आज मध्याह समयका प्रमुख खबरहरू समेटिएको नेपाल टाइम्सको टप 15 बुलेटिनमा स्वागत छ। म रश्मिता उदास। सुरु गरौँ अहिलेसम्मका प्रमुख खबरहरू। बालवाटार स्थित ललिता निवासको 143 रोपनी सरकारी जग्गा हडपिएको प्रकरणमा संलग्न 21 जनाको मृत्यु भइसकेको पाइयो। मृत्यु दर्ता प्रमाण सहितको विवरण समावेश गर्दै 21 जनाको सम्पत्तिबाट 15 अर्ब 63 करोड रुपियाँ बिगो असुल्नुपर्ने सिआइबीको राय। विश्वासका आधारमा निर्णय गरिएको ललिता निवास प्रकरणमा कृत्यको आरोपमा अनुसन्धान हुँदा सरकारी साक्षीको रूपमा कागज गरेका पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईको बयान। उक्त निर्णयमा आफ्नो व्यक्तिगत र पारिवारिक स्वार्थ नरहेको चाहना वा चासो नजोडिएको दावी। चैत 2066मा प्रधानमन्त्री निवास विस्तार सम्बन्धी प्रस्ताव मन्त्री परिषदमा पेश हुनु अघिसम्म त्यसबारे विस्तृत विवरण आफूलाई थाहा नभएको पूर्व प्रधानमन्त्री माधव नेपालको बयान। प्रधानमन्त्री निवासको सुरक्षा सौन्दर्यकरण गर्ने र बाहिरको सरकारी जग्गा परिसरभित्र पार्न प्रस्ताव पेश भएको दावी। नक्कली भुटानी शरणार्थी प्रकरणको अनुसन्धान अघि बढाएका प्रहरी अधिकृतको सरुवाप्रति काङ्ग्रेसका 7 नेताले जनाए आपत्ति। सरुवा गरिनुले निष्पक्ष छानबिनमाथि नागरिक तहमा गम्भीर प्रश्न उठेको भन्दै आशंकाबाट राज्य पन्छिन नमिल्ने धारणा। कोशी प्रदेश सभाको चालु तेस्रो अधिवेशन अन्त्य। तत्कालीन हिक्मत कुमार कार्की नेतृत्वको सरकारले अध्यादेश मार्फत ल्याएको चालु आर्थिक वर्षको बजेट फिर्ता गरी बजेट सम्बन्धी अर्को अध्यादेश ल्याउने प्रदेश सरकारको तयारी। कोशी प्रदेशका मुख्यमन्त्रीको विश्वासको मत विरुद्धको रिट निवेदन सर्वोच्चका न्यायाधीश ईश्वर प्रसाद खतिवडाको इजलासमा। न्यायाधीश खतिवडाको इजलासले कार्कीको निवेदनमाथि प्रारम्भिक सुनवाई गरी अन्तरिम आदेश जारी गर्ने वा नगर्ने भन्नेबारे आदेश दिने। काठमाडौँ महानगरपालिकाले विद्यालय व्यवस्थापन समिति विघटन गरी समितिको अध्यक्षता वडाध्यक्ष वा सदस्य अध्यक्ष हुने गरी गरेको निर्णय विरुद्ध सर्वोच्चमा रिट दायर। महानगरले संविधान तथा प्रचलित कानून विपरीत निर्णय गरेको र यो कानूनसँग बाँझिएको दावी। विद्यार्थीलाई डेङ्गी र आँखा पाक्ने रोगप्रति सचेतना फैलाउन माथहतका निकायलाई शिक्षा मन्त्रालयको शिक्षा तथा मानव स्रोत विकास केन्द्रको आग्रह। सचेतना जगाउनका लागि सही र सान्दर्भिक जानकारी प्रदान गर्न आवश्यक रहेको उल्लेख। एमसिसी अन्तर्गत एमसिए नेपाल विकास समितिद्वारा सञ्चालित विद्युत प्रसारण लाइन निर्माणका लागि धादिङमा जग्गा अधिग्रहण प्रक्रिया सुरु। 400 केभी प्रसारण आयोजना अन्तर्गत रातमाटे सबस्टेसनदेखि नयाँ हेटौडा खण्ड तथा नयाँ दमौली अन्तर्गत पर्ने जग्गा अधिग्रहणको प्रक्रिया सुरु। बाराको जितपुर सिमरा उपमहानगरपालिका 22 चुरिया माईमा भएको बस दुर्घटनामा 7 जनाले ज्यान गुमाए। मृत्यु हुनेमा 6 भारतीय नागरिक। पशुपतिनाथको दर्शन गरी काठमाडौँबाट जनकपुरका लागि छुटेको तीर्थयात्री बोकेको बस दुर्घटनामा पर्दा 17 जना घाइते। पाल्पाको अर्चले नवलपुरको देउराली आसपासका क्षेत्रमा ठूलो वर्षा। ससाना नदी तथा खोलामा आकस्मिक बाढी आउन सक्ने भएकाले तटीय क्षेत्रमा सतर्कता अपनाउन आग्रह। आज महाकाली, नारायणी र मर्स्याङ्दी नदीको जलसतह सतर्कता तह आसपास पुग्न सक्ने। बाढी पहिरोका कारण 7 राजमार्गका विभिन्न खण्ड अवरुद्ध। 49 वटा सडक एकतर्फी सञ्चालन। सडक पहिरोका कारण पटक पटक बन्द हुँदै आएकोमा सडकको अवस्था बुझेर मात्र यात्रा गर्न प्रहरीको अनुरोध। बालिकालाई बलात्कार गरेको आरोपमा मुद्दा खेपिरहेका नेपाली क्रिकेटर टोलीका स्पिनर सन्दीप लामिछाने पनि एसिया कप खेल्न जाने। सन्दीप आइतबारको पेशी सकेर राति पाकिस्तान जाने तयारीमा। पाकिस्तान र अफगानिस्तान बीचको दोस्रो एक दिवसीय खेल आज हुँदै। खेल नेपाली समयअनुसार दिउँसो 3:15 बजे श्रीलङ्कामा सुरु हुँदै खेल जिते पाकिस्तानले श्रृङ्खला जित्ने। श्रृङ्खला जोगाइराख्न अफगानिस्तानलाई जित्नै पर्ने दबाव। र वाग्नर लडाकु समूहका प्रमुख येवगेनी प्रिगोजिन चढेको विमान मस्कोको उत्तर पश्चिमी क्षेत्रमा दुर्घटना हुँदा प्रिगोजिन सहित सबै यात्रुको ज्यान गयो। विमानमा रहेका सबै 10 जनाको शव फेला परेको आपतकालीन सेवा प्रदायकको पुष्टि। आज मध्याह्नसम्मका टप 15 समाचार अहिलेलाई यति नै। दिनभरका टप 50 समाचारका साथ हामी उपस्थित हुने नै छौँ। देश विदेशका ताजा विश्लेषणात्मक समाचार हेर्नका लागि नेपाल टाइम्सको अनलाइन पोर्टल, फेसबुक तथा युट्युब च्यानल लाइक र सब्सक्राइब गरिदिनु भएकोमा धन्यवाद। नेपाल टाइम्स हेर्दै गर्नुहोला। नमस्कार।